नमस्कार साथीहरू। आज म एकदमै नयाँ हाम्रो चलिरहेको टिकटकको विषयमा लिएर आज चाहिँ हजुरहरूलाई केही म जानकारी दिने कोसिस गर्दैछु। धेरै साथीहरूलाई त सबै कुराहरू थाहा हुनसक्छ, कसैलाई चाहिँ केही कुराहरू थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि साथीहरूले चाहिँ टिकटकमा भिडियो बनाउनको लागि र खास गरी चाहिँ एकाउन्टमा हुने समस्याहरूको लागि चाहिँ आज मैले खास यसो जानकारी दिन खोज्दैछु। जसलाई थाहा छ उसलाई त केही भएन, जो साथीहरूलाई थाहा छैन त्यो साथीहरूले चाहिँ ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नुहोला। र यदि आफ्नो कोही टिकटक प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियो जानकारीमूलक लाग्यो भने त्यो साथी समक्ष, त्यो आफन्त समक्ष पुर्याउने पनि कोसिस गर्नुहोला है। र अहिलेसम्म हाम्रो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, नोटिफिकेसन पनि राखिदिनु होला, फेरि अगाडि आउने भिडियोहरू हजुरलाई थाहा होस् भनेर है। ल अब लागौँ हामी मुख्य विषयतर्फ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने टिकटक भनेको टिकटक बनाउँदाखेरि रमाइलोका लागि बनाइएको हो। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। टिकटक फर फन भन्छ होइन, जस्तै रमाइलोको लागि, हास्य व्यङ्ग, रमाइलो, एकदम हाँस्ने, मनोरञ्जन, फन्नी, कमेडी, त्यस्तो खालको कन्टेन्ट चाहिँ उसमा टिकटकमा राखियोस् भन्ने चाहिँ टिकटक टिकटक बनाउने कम्पनीको चाहिँ उद्देश्य हो है। त्यो कुरा चाहिँ हामीले बिर्सनु भएन। किनभने मैले टिकटक हेर्ने गर्छु, कोही साथीहरूले जस्तै जनावरहरूलाई दुःख दिएको, अनि त्यसपछि रोएको, अनि कसैलाई पिटेको, अनि त्यस्तो खालको भिडियोहरू पनि राख्ने गरेको मैले देखेको छु। त्यो कारणहरूले गर्दाखेरि हजुरहरूको समस्या आउन सक्छ। यो रह्यो भिडियो कस्तो पोस्ट गर्ने भन्ने कुरा। हजुरको भिडियो हेर्दाखेरि कसैलाई आहा फिल आउनु पर्यो, रमाइलो लाग्नु पर्यो है। अनि त्यसपछि त्यो भिडियो हेरिसकेपछि हेर्ने मान्छेलाई आनन्द लाग्नु पर्यो, ताकि दुखित बनाउन भएन। त्यो भिडियोले हेर्ने मान्छेलाई हजुरको भिडियो हेरिसकेपछि ऊ दुखी हुनु भएन, स्याड हुनु भएन, खुसी हुनु पर्यो, ऊ हाँसोस्। टिकटकको चाहना थियो। यो कुरा चाहिँ हजुरहरूले भिडियो पोस्ट गर्दाखेरि याद गर्नुहोला। किनभने म पनि टिकटक लाइभमा कहिले कसो बस्ने गर्छु। युट्युबको युजर आइडी जे छ त्यही नाम छ मेरो, हजुरहरूले भेटाइहाल्नुहुन्छ। र साथीहरूले भन्ने गर्नुहुन्छ मेरो आइडी फ्रिज भयो भन्नुहुन्छ। फ्रिज भएको के हो भने जसमा भ्युजहरू, लाइक्स, कमेन्ट आउँदैन, त्यो भएपछि आइडी फ्रिज भएको भनिन्छ। त्यो किन हुन्छ भन्दा टिकटकको लागि सुइटेबल कन्टेन्ट भएन भन्न खोजेको। टिकटकले खोजेको जस्तो भिडियो हजुरले राख्नु भएन भने टिकटकले के भन्ठान्छ भने यसको भिडियो हेरेर कसैले मनोरञ्जन लिन सकेको छैन भन्ठान्छ। हजुरको आइडीलाई अलिकति डाउनग्रेड टाइपको गरिदिन्छ, अलिकति त्यसलाई डिमोट गरिदिन्छ। जस्तै अब त्यो भिडियो चाहिँ धेरैजनाले नदेखोस् भन्ने एउटा तपाईँको आइडीलाई त्यस्तो सेट गरिदिन्छ। त्यो भएपछि के हुन्छ भने तपाईँको भिडियोमा भ्युज, लाइक्सहरू आउन छोड्छ। त्यो किन? त्यो हजुरकै कारणले गर्दाखेरि। किन? हजुरको भिडियो हेरेर कसैलाई रमाइलो लागेन, पहिला कुरा, फर्स्ट मेन कुरा। अर्को कुरा, आइडी बनाउनु भयो फेसबुकबाट। धेरै जस्तो साथीहरूले फेसबुक लगइन विथ फेसबुक भनेर बनाउनुहुन्छ, अनि फेसबुक बिग्रिन्छ। अब नयाँ ठाउँमा लगइन गर्नु पर्यो, फेसबुक बिग्रियो, फेसबुकको आइडी पासवर्ड थाहा छैन, नम्बर छैन, इमेल छैन। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि आफ्नो फेसबुक कसरी सुरक्षित बनाउने भनेर त्यो भिडियो पनि बनाएको छु। त्यो भिडियो पनि एकचोटि सबैजना साथीहरूले हेरिदिनु होला है। अनि त्यसपछि पहिला फेसबुक सुरक्षित भएपछि अनि टिकटक पनि सुरक्षित पार्न सकिने भयो। यो त फेसबुकद्वारा बनाइएको टिकटकको कुरा भयो। र अर्को कुरा के छ भने टिकटक आफैमा पनि युजर आइडी लगइन त्यसको पनि हुन्छ। तपाईँले माथिपट्टि राइट साइड टपमा गएर त्यहाँनिर 3 लाइन अथवा 3 डट हुन्छ, म्यानेज अकाउन्टमा गएर त्यहाँ हजुरले आफ्नो मोबाइल नम्बर लिङ्क गर्न सक्नुहुन्छ। त्यो कुरा स्किप नगर्नु होला। र मोबाइल नम्बर यस्तो लिङ्क गर्नु पर्यो जुन मोबाइल नम्बर हजुरको आफ्नो हो, अरूको होइन।
किनभने भोलि बिहान त्यो नम्बर हराउला जाला के होला अनि त्यसपछि फेरि तपाईलाई समस्या हुन्छ। किनभने त्यो त मोबाइल नम्बरसँग लिङ्क भएको हुन्छ। त्यो मोबाइल नम्बर हजुरले चेन्ज गर्न खोज्नु भयो भने पनि फेरि त्यो पुरानो नम्बरको कोड हान भनेर भनिरहेको हुन्छ। अब त्यो पुरानो कोड हान्नको लागि फेरि त्यो नम्बर चाहियो। त्यो भएर टिकटकमा राख्ने नम्बर हजुरको आफ्नो हुनु पर्यो र त्यो नम्बर एक्टिभ अवस्थामा हुनु पर्यो। यो कुरा पनि ख्याल गरिराख्नुस्। र अर्को कुरा, नम्बर भन्दा तलतिर इमेल पनि राख्ने ठाउँ हुन्छ। इमेल पनि राख्नुस्। कारणवश कहिलेकाहीँ मोबाइल नम्बरले काम गरेन, समस्या आयो भने इमेलले पनि काम दिन्छ। यदि मोबाइल छैन हजुरसँग, मोबाइल नम्बर राख्न चाहनुहुन्न भने इमेल राखिदिनुस्। इमेल भनेको फ्रीमा क्रिएट गर्न मिल्छ। त्यसको पासवर्ड सम्झेपछि त्यो सधैँका लागि भइरहन्छ। त्यसलाई केही समस्या हुन्न। जस्तै मोबाइल नम्बर त हजुरले अरूको चलाउन सक्नुहुन्छ, अरूको नामको। त्यस्तो भएपछि के गर्नु त भन्दा इमेल राख्ने त्यहाँ। इमेल राखिसकेपछि अब हजुरको गएर कुनै दिनमा गएर फेसबुक आइडी बिग्रियो पनि हजुरको इमेल थाहा छ र सबै कुरा ठिक छ भने अब हजुरले टिकटक लगइन गर्न सक्नुहुन्छ। लगइन विथ इमेल फोन भनेर आउँछ। त्यहाँनिर इमेल राखिसकेपछि अनि कोड पठाउँछ। इमेलको कोड हानेपछि हुन्छ। अर्को कुरा, मोबाइल नम्बर इमेल राखिसकेपछि तलपट्टि सेट पासवर्ड अथवा पासवर्ड भन्ने एउटा ठाउँ हुन्छ। त्यहाँनिर पासवर्ड सेट गर्ने एउटा अप्सन पनि हुन्छ। अब हजुरले के गर्नु पर्यो भने त्यहाँनिर पासवर्ड सेट गरिराख्नु पर्यो एउटा है। त्यहाँनिर पासवर्ड सेट गरिसकेपछि अब हजुरलाई सजिलो हुन्छ। के को लागि सजिलो हुन्छ भन्दा हजुरलाई अब कुनै कुरा आवश्यक पर्दैन। हजुरले जस्ट टिकटकको युजर आइडी सम्झिनुस्, पासवर्ड सम्झिनुस्, त्यति भइ पुग्छ। केही गर्न परेन। र त्यसमा मोबाइल नम्बर राख्दा राम्रो, इमेल आइडी राख्दा राम्रो है। किनभने त्यो सुरक्षाको लागि, पछि नबिग्रोस् भनेर। अनि अर्को कुरा, हजुरहरूले के गर्नु भएन भन्दा भिडियो पोस्ट गर्दाखेरि स्याड भिडियोहरू, स्याड इमोजीहरू युज गर्नु भएन, स्याड आइकनहरू युज गर्नु भएन। जति पनि दुखी हुने अडियोहरू, दुखी हुने इमेजहरू, दुखी हुने टाइपको भिडियोहरू पोस्ट गर्नु भएन। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नु पर्यो। किनभने पोस्ट गर्नुभयो, अहिले चल्छ, अहिले भिडियो चल्ला, भाइरल पनि होला, तर टिकटकले त्यो थाहा पाउने बेलामा यदि थाहा पायो यसले स्याड खालको कन्टेन्ट राख्छ भन्यो भने त्यो भिडियो स्यापसुपै तल। भिडियो त ठिक छ भाइरल भयो, तर हजुरको एकाउन्ट डाउन। समस्या भएन। अब हजुरहरूले देख्नुभएको छ होला नि, कोही साथीको एउटा भिडियो भाइरल हुन्छ, त्यति हो। अरू भिडियोमा केही छैन। त्यस्तो पनि त हुनु भएन नि। सबै भिडियो भाइरल हुनु पर्यो। त्यसका लागि चाहिँ हामीले त्यस्तै खालको कन्टेन्ट चाहिँ क्रिएट गरिराख्नु पर्यो। त्यस्तै खालको भिडियोहरू, कमेडी टाइपको, हँसाउने टाइपको भिडियोहरू एकनास रूपले बनाउनु पर्यो। यो कुरा चाहिँ मुख्य ध्यान दिनु होला। किनभने धेरैजना साथीहरूले आइडी बिग्रियो भनेर चाहिँ त्यो समस्या सुनिरहनु भएको हुनाले मैले कसरी चाहिँ ठिक हुन्छ त्यो चाहिँ बताउन खोजेको। र अर्को कुरा, धेरैजना साथीहरूको लाइभ ब्यान्ड भयो भन्नुहुन्छ है। लाइभ ब्यान्ड भनेको पहिला के कारणले हुन्छ भन्दा है, हुनु त नभए लाइभ सम्बन्धीको भिडियो अर्को हामीले फेरि बनाउला है। तर पनि जनरली बुझिराख्नु पर्दाखेरि लाइभ चाहिँ बच्चा बच्चीहरू, हामीले भिडियो बनाउँदाखेरि पनि बच्चा बच्चीहरूलाई धेरै प्रयोग नगरौँ है। किनभने जति बच्चा बच्चीहरूलाई हजुरले धेरै प्रयोग गर्नुहुन्छ यसलाई कति 16+ अथवा 18+ भनिन्छ है। सानो उमेरको बच्चाहरू राख्दाखेरि पनि टिकटकले चाहिँ यसले त बच्चाहरू देखाइरहेछ भन्ने हुन्छ। त्यसलाई चाहिँ फेरि त्यसलाई पनि नराम्रो मान्छ। यस्तो कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो ताकि टिकटकले चाहिँ उनीहरूको कम्युनिटी गाइडलाइन भन्दा बाहिरको नियममा हजुर जानु भएन। अनि हजुरको एकाउन्ट सधैँ माथि हुनको लागि यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। भिडियो पोस्ट गर्दा आफ्नो एकाउन्टमा नाम, इमेलहरू राख्ने है। अर्को कुरा, हजुरलाई एउटा कुरा, राम्रो कुरा थाहा छ कि छैन, त्यहाँनिर रिपोर्ट अफ प्रब्लम भन्ने हुन्छ। माथि पेन जस्तो एउटा त्यो क्लिक गर्ने आइकन हुन्छ। त्यहाँनिर क्लिक गरेपछि के समस्या छ हजुरले त्यहाँनिर लेख्न सक्नुहुन्छ। त्यहाँ लेख्दा चाहिँ
इङ्ग्लिस हजुरले चाहिँ आउँछ भने इङ्ग्लिसमै लेख्नुहोस्, आउँदैन भने कसैलाई यसो बोलाएर यहाँनिर यस्तो लेख्दियो त भनेर कसैलाई लेख्न लगाउनुहोस् र त्यो आफूलाई परेको समस्या त्यहाँबाट पनि भन्नुहोस्। जस्तै कहिलेकाहीँ हजुरले राम्रै भिडियो बनाइरहनु भएको छ तर हजुरको लाइक कमेन्ट्स आउँदैन भने हजुरले के गर्नु पर्यो भन्दा खुसी भएर टिकटकले मेसेज पठाउनु पर्यो हैन। आई एम ह्याप्पी विथ योर सर्भिस, आई एम इन्जोइङ टिकटक एन्ड आई एम क्रिएटिङ भिडियोज विथ इट हैन। यस्तो खालको कुराहरू ताकि टिकटकको मान्छेहरूले हेर्दाखेरि पनि टिकटकको रिप्रेजेन्टेटिभहरू जो हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि पनि यो मान्छे चाहिँ हाम्रो सर्भिस लिएर यसले राम्रो गरिरहेको छ, यसलाई चाहिँ राम्रो लागिरहेको छ भनेर तपाईँहरूको अकाउन्ट माथि पनि अझै हुनसक्छ, अपग्रेड हुनसक्छ है। तपाईँहरूको अकाउन्ट चाहिँ ग्रो हुन चाहिँ प्लस पोइन्ट हुनसक्छ। जहिले पनि यस्तो कुराहरू ख्याल गर्नुहोस्। केही समस्या परेको छ भने रिपोर्ट अफ प्रब्लममा गएर त्यहाँनिर गएर हजुरले आफ्नो समस्या त्यहाँ भन्न सक्नुहुन्छ है। अर्को कुरा मैले भनिहालेँ, नाम इमेल, नाम भन्ने साथीहरू कहिलेकाहीँ एकाउन्ट बिग्रिन्छ है। एकाउन्ट बिग्रियो भने टिकटकले आइडी प्रुफ गर्छ। जस्तै अब हजुरले आइडी बनाउनु भएको छ, कसैले रिपोर्ट गरिदियो यो मान्छेले नाम गलत राखेको छ अथवा यो मान्छे खराब मान्छे हो भनेर तपाईँलाई चाहिँ कसैले रिपोर्ट गरिदियो तपाईँको आइडी, थाहा हुन्न। जस्तै अब हजुरको आइडी कोही अर्कोले गर अथवा हजुरले चाहिँ अरूको आइडी रिपोर्ट गरिदिनु, रिपोर्ट कसले गर्यो भन्ने थाहा हुँदैन। जस्तै मेरो आइडी कसैले रिपोर्ट गर्यो भने मलाई थाहा हुँदैन है। रिपोर्ट गर्ने अवस्था पुग्यो, हजुरले अब नचाहिने कन्टेन्ट हाल्नुभयो, नराम्रो चिजहरू, रिस उठ्दो खालको त्यस्तो खालको टाइपको कुराहरू हाल्नु भएर कसैलाई मन परेन हजुरको एकाउन्ट भने अब हजुरको एकाउन्ट रिपोर्ट उसले गरिदिन्छ। सपोज कसैले गरिदिन्छ, अब के हुन्छ, टिकटकले नाम हेर्छ, सबै कुरा डिटेल्स हेर्छ, हेर्दाखेरि सही जस्तो लागेन भने हजुरको एकाउन्ट अब अलि खतरा स्टाइलमा फ्रिज गरिदिन्छ। अनि त्यसपछि अब केही न केही आइडी साइडी प्रुफ खोज्छ। आइडी प्रुफ खोजेको बेला त्यहाँदेखि त्यस्तो केही न केही गभर्मेन्ट डकुमेन्टहरू त्यस्तो खोज्छ नामको लागि। त्यो बेला हजुरको नाम मिल्ने, त्यहाँ राखेको नामसँग मिल्ने हजुरको डकुमेन्ट छ भने त तपाईँको खुल्ला, नत्र मिल्दैन भने अब फेरि त्यहाँ समस्या हुन्छ। यही कुरा फेसबुकमा पनि लागु हुन्छ साथीहरू है। त्यही भएर जहिले पनि अकाउन्टको नेम क्रिएट गर्दाखेरि आफ्नो नागरिकता अथवा पासपोर्टमा भएको नाम जे छ त्यही राख्नुहोस् र युजर आइडी बनाउँदाखेरि पनि क्रिएट युजर नेम भन्छ टिकटकमा, त्यो युजर नेम बनाउँदाखेरि पनि आफ्नो नामसँग मिल्दोजुल्दो बनाउनुहोस्। किनभने हजुर कसैको लाइभमा जाँदा अथवा कसैकोमा कमेन्ट गर्दा देखिने युजर आइडी हो। नाम भनेको त क्लिक गरिसकेपछि पछि प्रोफाइल खोल्दा बल्ल देखिन्छ। त्यही भएर युजर आइडी पनि राम्रो बनाउनुहोस्। आजभोलि त पढ्न पनि लाज लाग्ने नामहरू, युजर नेमहरू क्रिएट गर्नुभएको हुन्छ। साथीहरूले खोइ किन हो मलाई थाहा छैन है, सायद त्यही राम्रो लागेर होला अथवा भाइरल भइन्छ कि भन्ने एउटा ट्रिक होला त्यस्तो होइन। त्यही भएर साथीहरू युजर नेम पनि त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर त्यो राम्रो भएपछि बोलाउन पनि हजुरहरूलाई सजिलो हुन्छ। अर्को साथीहरूले त्यहाँ हेर्दाखेरि पनि युजर आइडी हेर्दाखेरि पनि, जस्तै मेरो युजर आइडी हेर्नुभयो भने उमेश गैरे लेखेको छ, सजिलो, मेरो नाम पनि त्यही हो, युजर आइडी पनि त्यही हो। अथवा कसैलाई नमिल्यो भने पछाडि एक दुईवटा अङ्क थपिदिनुहोस्, केही फरक पर्दैन। त्यही भएर साथीहरू युट्युबमा टिकटकमा भिडियो क्रिएट गर्दाखेरि कस्तो भिडियो क्रिएट गर्ने, कस्तोमा बनाउने होइन, एकाउन्टमा लिङ्क गर्ने नगर्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ हजुरहरूले ध्यान दिनुहोस् र राम्रो कन्टेन्ट बनाउनुहोस्, कमेडी कन्टेन्टहरू बनाउनुहोस्, हँसाउनुहोस्, भाइरल हुनुहोस्। हजुरहरूलाई गुड लक है। अर्को कुरा, ह्यासट्याग युज गर्दाखेरि टिकटकमा गएर भिडियो पोस्ट गर्दाखेरि यदि हजुरहरूलाई मेरो विचार राम्रो लाग्यो भने ह्यासट्यागमा चाहिँ उमेश गैरे लेखेर ह्यासट्याग पनि गर्नु नभुल्नु होला। किनभने त्यो ह्यासट्यागले मलाई पनि थाहा हुन्छ हजुरले मलाई कति माया गर्नुभयो भन्ने कुरा। ह्यासट्यागमा चाहिँ उमेश गैरे लेख्नु होला। त्यो भएपछि मलाई पनि जानकारी हुन आउँछ र म पनि कहिले कहिले लाइभ बस्छु, लाइभ पनि जोइन गर्ने कोसिस गर्नु होला। तल मैले डिस्क्रिप्सनमा लाइभको मेरो प्रोफाइलको चाहिँ
लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गरेर मेरो टिकटक प्रोफाइलसम्म पुग्ने कोसिस पनि गर्नुहोला। यसो मेरो क्रिएसनहरू कस्तो छ त्यो पनि हेरेर प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। ल आजलाई चाहिँ टिकटकमा आउने समस्याहरू, कसरी चाहिँ टिकटक आइडीमा समस्या आउँछन् भनेर चाहिँ हजुरहरूलाई मैले भन्न खोजेको थिएँ। यो कुरा म लाइभमा बस्दाखेरि धेरै साथीहरूले बताइरहनुहुन्छ, त्यही भएर मैले चाहिँ यो भिडियो बनाउन मन लागेको। यदि हजुरहरूले भिडियो राम्रो लाग्यो भने लाइक्स गरिदिनुहोस् र आफूलाई भन्न मन लागेको कुरा कमेन्ट गरिदिनुहोस् र भिडियो जानकारीमूलक लाग्यो भने सेयर गरिदिनुहोस् फेसबुकमा एकचोटि है त। आजलाई बिदा हुन्छु। नमस्कार।